स्मार्ट जिकेमा हजुरहरूलाई स्वागत छ। यदि हजुरहरूले नेपाल राष्ट्र बैङ्क तह चारको यही जेठ 25 र 26 हुन गइरहेको परीक्षाको लागि तयारी गर्दै हुनुहुन्छ भने हाम्रो स्मार्ट जिकेमा वर्कसप क्लास सञ्चालनमा रहेको छ। यो क्लासमा 10 सेट मक टेस्टहरू हुने गर्छ र त्यसको फिडब्याक क्लास र फुल सेट आन्सरहरू पनि पाउनुहुनेछ। 6वटा सेट एक्जाम भइसकेको छ र अब 4वटा सेट एक्जाम बाँकी रहेको छ। यदि हजुरहरूले एक्जामहरू दिएर आफ्नो तयारीलाई अझ राम्रो बनाउन चाहनुहुन्छ भने यो क्लासमा जोडिएर 4वटा बाँकी रहेको सेट एक्जाम दिन सक्नुहुनेछ र 6वटा एक्जामहरूको पनि क्वेसन आन्सर र फिडब्याक क्लास पनि पाउनुहुनेछ, रेकर्डेड फिडब्याक क्लास। र यस्तै अन्य कोर्सहरूको तयारी गर्दै हुनुहुन्छ, ब्याङ्किङतिर, निजामतीतिर अन्य कुनै कोर्सहरू तयारी गर्दै हुनुहुन्छ भने पनि स्मार्ट जिकेमा सञ्चालनमा रहेको कक्षाहरू जोइन गर्न सक्नुहुनेछ। र आज मैले यहाँहरूमा महत्त्वपूर्ण प्रश्नहरू लिएर उपस्थित भएकी छु। यदि हजुरहरूले एडिबिएल तयारी गर्दै हुनुहुन्छ र नेपाल राष्ट्र ब्याङ्क तयारी गर्दै हुनुहुन्छ, राष्ट्रिय वाणिज्य ब्याङ्कको लागि तयारी गर्दै हुनुहुन्छ, नासु खरिदारको लागि तयारी गर्दै हुनुहुन्छ भने यो क्वेसनहरू हजुरहरूको लागि एकदमै हेल्पफुल हुनेछ। क्वेसनहरूतर्फ जाउँ है त। क्वेसन नम्बर 1 द्वापर युगमा नेपालका चक्रवर्ती राजा को थिए? द्वापर युगमा नेपालका चक्रवर्ती राजा को थिए? हजुरहरूले एकदम फास्ट कमेन्ट गरेर पनि आन्सर भन्न सक्नुहुनेछ। यसको आन्सर, द्वापर युगमा नेपालका चक्रवर्ती राजा चाहिँ युधिष्ठिर थिए। र अर्को क्वेसन, क्वेसन नम्बर 2 रहेको छ, मध्यकाल भनेर कुन समयावधिलाई चिनिन्छ? मध्यकाल भनेर कुन समयावधिलाई चिनिन्छ? यसमा करेक्ट आन्सर भनेको विक्रम सम्वत 936 देखि 1825 अवधिलाई मध्यकाल भनेर चिनिन्छ। र त्यसै गरी अर्को प्रश्न, गोपाल वंशावलीमा कतिजना राजाले शासन गरेका थिए? गोपाल वंशावलीमा कतिजना राजाले शासन गरेका थिए? यो गोपाल वंशावलीमा चाहिँ 8 राजाले शासन गरेका थिए, 521 अथवा 505 वर्ष शासन गरेको भन्ने हिस्ट्री रहेको छ। 521 अथवा 505 योमध्ये कुनै एउटा अप्सनमा आउनसक्छ, जुनसुकै दुवै चाहिँ आउँदैन, कुनै एउटा अप्सनमा आउनसक्छ, यो दुवै करेक्ट आन्सर हुनेछ। र अर्को क्वेसनमा जाउँ, 4 क्वेसनमा गुणकामदेवलाई अर्को के नामले चिनिन्छ? गुणकामदेवलाई अर्को के नामले चिनिन्छ? गुणकामदेवलाई अर्को लक्ष्मी कामदेव नामले चिनिन्छ, लक्ष्मी कामदेव नामले चिनिन्छ। 5 शाक्य वंशको कन्यालाई कुमारी बनाई पूजा गर्ने चलन चलाउने राजा को हुन्? शाक्य वंशको कन्यालाई कुमारी बनाई पूजा गर्ने चलन चलाउने राजा को हुन्? शाक्य वंशको कन्यालाई चाहिँ कुमारी बनाई पूजा गर्ने चलन चलाउने राजा गुणकामदेव हुन्। र अर्को क्वेसन, क्वेसन नम्बर 6 नृप महाराजधिराज भट्टारक भन्नाले के बुझिन्छ? नृप महाराजधिराज भट्टारक भन्नाले के बुझिन्छ? नृप महाराजधिराज भट्टारक भन्नाले राजालाई बुझिन्छ, लिच्छविकालीन शब्दहरू हुन् यिनीहरू चाहिँ, राजा भनेर बुझिन्छ। 7 नेपाल सम्बत कुन राजाको पालादेखि प्रचलनमा आएको हो? नेपाल सम्बत कुन राजाको पालादेखि सञ्चालनमा आएको हो? नेपाल सम्बत चाहिँ राघवदेव राजाको पालादेखि सुरुवातमा आएको हो, विक्रम सम्बत 936 सुरु भएको। अर्को क्वेसन, 8 नेपालको मल्लकालीन पहिलो राजा को हुन्? नेपालको मल्लकालीन पहिलो राजा को हुन्? आई थिङ्क यो क्वेसन चाहिँ सबैलाई याद भएको हुनुपर्छ, हरिदेव मल्ल हुन्, हरिदेव मल्ल। 9 काष्ठमण्डपको अर्को नाम के हो? काष्ठमण्डपको अर्को नाम के हो? काष्ठमण्डपको अर्को नाम मरुशतल रहेको छ। मरुशतल काष्ठमण्डपको अर्को नाम रहेको छ।
टेन नम्बर क्वेसनमा नेपाल र भारत बिचको सन् 1950 को सन्धिमा नेपालको तर्फबाट कसले हस्ताक्षर गरेका थिए? नेपाल र भारत बिचको सन् 1950 को सन्धिमा नेपालको तर्फबाट कसले हस्ताक्षर गरेका थिए? यो सन्धिमा चाहिँ नेपालको तर्फबाट नेपालका अन्तिम राणा प्रधानमन्त्री मोहन शमशेरद्वारा हस्ताक्षर गरिएको थियो। अर्को क्वेसन 11 नम्बर क्वेसनमा गोर्खापत्रको प्रकाशनको सुरुवात कसले गरेका हुन्? गोर्खापत्रको प्रकाशनको सुरुवात कसले गरेका हुन्? देव शमशेरले गरेका हुन्। देव शमशेरले द्वितीय विश्वयुद्ध कसको पालामा भएको थियो? द्वितीय विश्वयुद्ध कसको पालामा भएको थियो? द्वितीय विश्वयुद्ध जुद्ध शमशेर अथवा कुन प्रधानमन्त्रीको पालामा भन्ने क्वेसन आउँछ, त्यसमा चाहिँ जुद्ध शमशेरको पालामा भनेर करेक्ट आन्सर हुनेछ। 30 नम्बर क्वेसनमा मोहन आकाशवाणीको सञ्चालन कहिलेदेखि भएको हो? मोहन आकाशवाणीको सञ्चालन कहिलेदेखि भएको हो? विक्रम सम्बत 2006 भएको हो। 14 नम्बर क्वेसनमा विदेशी ब्याङ्कमा पैसा राख्ने चलन कसले चलाएका हुन्? विदेशी ब्याङ्कमा पैसा राख्ने चलन कसले चलाएका हुन्? यो क्वेसन पनि आई थिङ्क सबैजनाको लागि एकदम इजी क्वेसन, वीर शमशेरले चलाएका हुन्। 15 नम्बर क्वेसनमा सबैभन्दा थोरै समय शासन गर्ने प्रधानमन्त्री को थिए? सबैभन्दा थोरै समय शासन गर्ने प्रधानमन्त्री को थिए? सबैभन्दा थोरै समय शासन गर्ने प्रधानमन्त्री देव शमशेर थिए। उनले 114 दिन मात्रै प्रधानमन्त्री पदमा शासन गरेका थिए। आजको लागि क्वेसनहरू यति नै। हजुरले ब्याङ्किङ निजामतीतर्फ कुनै तयारी गर्दै हुनुहुन्छ, नेपाल राष्ट्र ब्याङ्कको तयारी गर्दै हुनुहुन्छ भने स्मार्ट जिकेमा सम्पर्क गरेर वर्कसप क्लास जोइन गर्न सक्नुहुनेछ, अथवा नायब सुब्बा खरिदार शाखा अधिकृत राष्ट्रिय वाणिज्य ब्याङ्क, कृषि विकास ब्याङ्क लगायतका विभिन्न अनलाइन कक्षाहरू सञ्चालनमा रहेका छन्। हजुरहरूले सम्पर्क गरेर क्लास जोइन गर्न सक्नुहुनेछ। हवस् त, धन्यवाद।